नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत एउटा महत्त्वपूर्ण महाशाखा हो पशु प्रजनन महाशाखा। देशमा पशु वस्तुहरूको उत्पादन बढाउनको लागि पशु प्रजननको अनुसन्धान र विकासमा सक्रिय रहेको छ यस शाखा। विक्रम सम्वत 2048 सालमा स्थापना भएको यस महाशाखाले आफ्नो स्थापना कालदेखि नै पशु विकास र पशु उत्पादन वृद्धिमा टेवा पुर्याउँदै आएको छ। यस पशु प्रजनन महाशाखाले पशु प्रजनन सम्बन्धी कार्यमा आफ्ना कार्यक्रमहरू केन्द्रित गर्दै आइरहेको छ, जुन निकै प्रभावकारी देखिएका छन्। पशु पंक्षीहरूको जातीय वंशानुगत क्षमता र उपयुक्त जातहरूको पहिचान गर्नको लागि राष्ट्रिय रूपमा पशु पंक्षीहरूको उत्पादन सम्बन्धी जात विशेष अभिलेख राख्दै आएको छ। नार्कभित्रका पशु पंक्षीहरूको विशेष कार्यक्रमहरू तथा कृषि अनुसन्धान केन्द्रसँग समन्वय गरी पशु पंक्षीहरूको उत्पादन क्षमता तथा अनुवांशिक स्तरमा अध्ययन गर्दै आइरहेको छ यस महाशाखाले। पशु वस्तुको जात विशेष कार्यक्रमहरू र कृषि अनुसन्धान केन्द्रसँग समन्वय गरी दुध, मासु, ऊन र फूल उत्पादनका लागि पालिएका पशु पंक्षीहरूको सानो तथा स्तरीय प्रजनन बथानको स्थापना र सुधार गर्दै देशमा पाइने विभिन्न पशु पंक्षीका जातहरूलाई संरक्षण र सुधार गर्न यस महाशाखाको भूमिका महत्त्वपूर्ण रहेको छ। उन्नत किसिमले अनुवांशिकीय पदार्थहरू र स्रोतहरू लगायत जमाएको ब्रिय तथा भ्रूण आदि बाहिरी मुलुकबाट स्वदेश भित्र्याउन तथा तिनीहरूको परीक्षण गर्न अगुवाईको भूमिका पनि यस महाशाखाले निर्वाह गर्दै आइरहेको पाइन्छ। पशु प्रजनन किसानहरूको समूह निर्माण गरी लाइन ब्रिडिङ सञ्चालन गर्न पशु सेवा विभाग अन्तर्गत फर्महरूसँग समन्वय राखी काम गर्ने वा तिनीहरूलाई सेवा प्रदान गर्ने उद्देश्य पनि यस महाशाखाको रहेको छ। यस महाशाखाले घरपालुवा पशु पंक्षीहरूको उत्पादन स्थिरीकरणका लागि अनुपांशिकीय स्रोतको विकासका लागि राष्ट्रिय स्तरमा नीति तर्जुमा गर्न समेत सहयोग गर्दै आइरहेको छ। पशु प्रजनन सम्बन्धी प्राविधिक कार्यमा दक्ष जनशक्तिको विस्तार तथा आवधिक सेवा प्रदान गर्न पनि यस महाशाखाको भूमिका महत्त्वपूर्ण रहेको छ। पशु वस्तुहरूमा सन्तान उत्पादन नहुने अथवा सन्तान उत्पादनमा ढिलाइ आउने जस्ता समस्याहरूलाई समाधान गर्न विभिन्न क्रियाकलापहरू सम्बन्धित अन्य संस्थाहरूसँग समन्वय गरी कार्य अगाडि बढाउँदै आएको छ यस महाशाखाले। यस महाशाखाले राष्ट्रिय स्तरमा दुधालु गाई वंश सुधार कार्यक्रममा अगुवाईको भूमिका निर्वाह गरेको छ। दुधालु गाई वंश सुधार कार्यक्रमको उपलब्धि अनुसार 300 आधार मानेर दैनिक सरदर 8 लिटर प्रतिदिन दुध उत्पादनबाट 12 लिटरसम्म प्रतिदिन दुध उत्पादन पुग्नुका साथै सबैभन्दा बढी दुध दिने होलिस्टिन फ्रिजन क्रस गाईको उत्पादन 27.54 लिटर प्रतिदिन दुध उत्पादन मापन गरिएको छ। यस्तै भैँसीको वंश सुधार कार्यक्रम, पशु विकास फर्म पोखरा र राष्ट्रिय भैँसी अनुसन्धान कार्यक्रम तरहरा लगायत देशका 10 जिल्लामा लागू गरिएको थियो, जसबाट दुध उत्पादनमा उल्लेख्य वृद्धि भएको छ। आयातित प्रमाणित ब्रियबाट जन्मिएका बाच्चा बाच्ची हुर्काई तिनीहरूको उत्पादन क्षमता मापन गरिएकोमा किसानहरू अति नै सन्तुष्ट रहेको पाइएको छ र प्रमाणित ब्रियको माग दिन प्रतिदिन बढ्दो क्रममा रहेको छ। दुध तथा महत्त्वपूर्ण ठोस पदार्थ उत्पादनमा उत्कृष्ट ब्रिडिङ भ्यालु भएका गाईहरूको पहिचान गरी ती गाईहरूमा आयातित प्रमाणित ब्रिय प्रयोग गरी जन्मिएका बाच्चाहरू हुर्काई त्यस्ता 18 बढी साँढेहरू राष्ट्रिय पशु प्रजनन केन्द्र पोखरामा जन्मेको ब्रिय उत्पादन गरी देशैभरि कृत्रिम गर्भाधान प्रयोग भइरहेको छ।
ती साँढेहरूबाट जन्मिएका बाछीहरूको उत्पादन क्षमता हेरी बाउको छनौट प्रक्रिया सुरु गरिएको छ। यस्तो प्रक्रिया भैँसीमा पनि लागू गरिएको छ। नेपालको विभिन्न भौगोलिक क्षेत्रबाट सङ्कलन गरी ल्याइएका स्थानीय जातका कुखुराहरूबाट निस्केका चल्लाहरूको उत्पादन तथा क्षमताको मूल्याङ्कन गरी सकिएको छ। स्थानीय जातका कुखुराहरूलाई विभिन्न पुस्ताबीच छनौट गरी उत्पादन क्षमता अध्ययन गर्दा 24 हप्ताको शारीरिक तौल 1300 ग्रामबाट तेस्रो पुस्तासम्म छनौट गरी हुर्काइएका चल्लाहरू 2000 ग्रामसम्म तथा फुलको प्रति कुखुरा प्रति वर्ष औसत 111 बढेर तेस्रो पुस्ता पुग्दा औसत 160 गोटा पुगेको छ। यस्तै बाख्राहरूलाई एकैपटक हर्मोनको प्रयोग गरी ऋतुचक्रमा ल्याइ कृत्रिम गर्भधारण गराउँदा 55% गर्भ रहेको पाइएको छ। यस महाशाखा पशुपंक्षीको नयाँ जातको विकासमा पनि महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। पशुपंक्षीहरूको अनुवांशिकीय सुधार कार्यक्रम र तिनीहरूको जात विकासका लागि विभिन्न कार्य गर्दै आइरहेको छ यस महाशाखाले। यस महाशाखाले नागपुरी बङ्गुर र ड्युरोक बङ्गुर बीच स्ट्रेट क्रस साथै रेसिप्रोकल क्रस गरी बङ्गुर तथा कुखुरा उत्पादन कार्यक्रममा कालो बङ्गुर उत्पादन तथा क्षमता अध्ययन गरिरहेको छ। कृषि अनुसन्धान केन्द्र तरहरामा हुर्रा र नागपुरी क्रस गराई त्यसको पहिलो पुस्तामा वर्कसायर लार्ज ब्ल्याकको जमेको वीर्य प्रयोग गरी काला जातका उच्च तौल भएका पाठापाठी उत्पादन भइरहेको छ। बङ्गुरको अनुवांशिकीय विकासका लागि विदेशबाट आयात गरिएको विभिन्न जातको जमेको वीर्य कृत्रिम गर्भधारण गराई शुद्ध जातका पाठापाठी उत्पादन गराएर मूल्याङ्कन भइरहेको र नतिजा उत्साहजनक रहेको छ। त्यस्ताबाट जन्मेका पाठाहरू छनौट गरी ताजा वीर्य उत्पादन गरी किसानहरूका लागि वितरण गरिएको छ। त्यस्तो वीर्य 18 डिग्री सेन्टिग्रेडमा राख्दा 5 दिनसम्म प्रयोग गर्न सकिने प्रविधिको पनि विकास गरिएको छ। यस्तै महाशाखाले बहुउत्पादन कुखुराको विकासका लागि पनि अध्ययन गरिरहेको छ। मासु र फुलका लागि पालिने कुखुरामा उच्च शारीरिक तौल र जम्मा वार्षिक फुल उत्पादन सम्बन्धी कार्यमा दोस्रो पुस्ताबीच क्रस गराई निकालिएको उत्पादन क्षमता तथा फुलको विभिन्न गुणहरू सम्बन्धी अध्ययन गरिरहेको छ। यस महाशाखाले स्थानीय जातका पशुपंक्षीहरूको संरक्षण, सूक्ष्म जैविक तथा अनुवांशिकीय अध्ययन र उत्पादन क्षमताको अध्ययन अनुसन्धान गरिरहेको छ। २६वटा रैथानी पशुको बाह्य शारीरिक चरित्रीकरण गर्ने काम सम्पन्न गरिसकेको छ। लामपुच्छे भेडा, कागे भेडा, बरुवाल भेडा, खरी बाख्रा, लुलु गाई, सिरी गाई, अछामी गाई, गड्डी भैँसी, साकिनी, घाटी, खुइले, प्वाँख उल्टे कुखुरा, वामफुट्के, च्वाँचे, हुर्रा सुगुरको जीवित जिन बैङ्कको अवधारणामा पशु प्रजनन खुमलटारमा संरक्षण भइरहेको छ। लुलु र अछामी गाईको 300 र खरी बाख्राको 200 गोटा जमेको वीर्यको स्ट्रजिन ब्याङ्कमा राखिएको छ। गाईको जातमध्ये लुलु, अछामी तथा याक, भैँसी तराई तथा अर्ना, बाख्रामा च्याङ्ग्रा, सिन्हाल, खरी तथा तराई बाख्रा, भेडामा लामपुच्छे,
सुगुरमा च्वाचेको एमटी डिएनएको विविधता अध्ययन भइरहेको छ। यस्तै महाशाखाले लुलु, अछामी गाई, लिमे, पारकोटे र गड्डी भैँसी, खरी बाख्रा, बरुवाल, कागे तथा भ्याग्लुङ्ग भेडा, खुर्रा, सुगुर, साकिनी, घाटी खुइले, प्वाँख उल्टे कुखुराको क्रोमोजोम क्रायोटाइपिङ गरिसकेको छ। लुलु गाईको फङ्सनल जिन अध्ययन गरिएको छ। हिमालय उच्च पहाडी क्षेत्रमा अनुकूल हुनको लागि स्थानीय जातको भेडामा रहेको विशेष खालको अनुवांशिकीय विश्लेषणबाट पत्ता लगाइएको छ। समुद्र सतहदेखि 3500 मिटरसम्म, मुस्ताङदेखि चितवनसम्म लुलु गाई अनुकूल भएको वैज्ञानिक अनुसन्धानले देखाएको छ। यस्तै बोयर बाख्रा र स्थानीय खरी बाख्रासँग क्रस गराई तिनीहरूको रगत कुन स्तरमा राम्रो हुन्छ त्यसको अध्ययन पनि भइरहेको छ। नेपालमा पाइने भेडा जातहरूमध्ये बरुवाल जातको भेडामा विशेष खालको छुट्टै अनुवांशिकीय जिन पत्ता लागेको छ। नेपालमा पाइने घरपालुवा र जङ्गली भैँसी दुवै रिभराइन प्रकारको हो भनी माइक्रो सेटेलाइट मार्कर प्रयोग गरी पत्ता लगाइएको छ। लुलु गाईको रगतबाट दुधमा पाइने प्रोटिनको प्रकारमध्ये क्यासिन प्रोटिन बेटा टाइप A1 वा A2 मध्ये कुन छ भनी अध्ययन भइरहेको छ। हालसम्मको अध्ययनबाट A2 भएको देखिएको छ, जुन स्वास्थ्यको हिसाबले एकदमै राम्रो मानिन्छ। यस महाशाखाले कतिपय चुनौतीहरूको समेत सामना गर्नु परिरहेको छ। यस महाशाखामा सुविधा सम्पन्न प्रयोगशालाको अभाव रहेको छ। पुरानो भवन मरमत सम्भार नहुँदा र दक्ष जनशक्तिको अभावमा पनि यस महाशाखाले विभिन्न चुनौतीहरूको सामना गर्नु परिरहेको छ। यस्तै प्रविधि प्रसारमा समन्वयको अभाव, विषयगत तालिम तथा अनुसन्धानात्मक शैक्षिक भ्रमणको अभाव, जोखिम भत्ताको अभाव जस्ता चुनौतीहरू विद्यमान रहेका छन्। यस महाशाखालाई साधन स्रोतबाट सम्पन्न गर्नुपर्ने र पर्याप्त मात्रामा बजेट उपलब्ध गराउनु जरुरी छ। यस महाशाखाले गर्दै आइरहेको सेवाबाट पशुपालक कृषकहरू लाभान्वित बन्न पुगेका छन्। आगामी दिनमा अझै प्रभावकारी र उत्कृष्ट कामहरू गर्दै मुलुकको पशुपालन क्षेत्रमा आमूल परिवर्तन ल्याउन सफल रहोस् यस पशु प्रजनन महाशाखा।